एकी गरेर समयको माग थियो, जनताको चाहना थियो, नेपालीहरूले ठुलो बलिदान गरे, जसको अगुवाई पृथ्वीनारायण शाहले गरे, जसको नेतृत्व पृथ्वीनारायण शाहले गरे। त्यसकारण एकीकरणका नायक, एकीकरणका अगुवा पृथ्वीनारायण शाह। दोस्रो कुरा, यस कुरालाई, यस चिजलाई, फेरि यस तथ्यलाई आफ्ना स्वार्थका निम्ति प्रयोग गर्ने केही असान्दर्भिक प्रयासहरू पनि प्रतिबिम्बित भएको देखिन्छ, उचित होइन। सम्पूर्ण स्वार्थ होइन, बृहत् भावनाका साथ राष्ट्रिय एकीकरण बुझ्नुपर्छ र एकतातर्फ राष्ट्रलाई लानुपर्छ। राष्ट्रको रक्षा, राष्ट्रको हित, राष्ट्रको सम्मान अगाडि बढाउँदा मात्रै एकीकरणको अर्थ रहन्छ। हजुर चाहिँ एउटा ठुलो पार्टीको नेता अध्यक्ष हुनुहुन्छ र पूर्व प्रधानमन्त्री हुनुहुन्छ, धेरै मन्त्री पनि भइसक्नु भएको छ, धेरै उसमा मन्त्रालयहरू मारिसक्नु भएको छ। आज यत्रो राष्ट्र शक्तिका जनताका अगाडि म जनता जान्न चाहन्छन्, जस ऋषि धमराजीले भन्ने गर्नुहुन्छ, आज म जनता जान्न चाहन्छन्कै अन्तर्गत यहाँलाई एउटा प्रश्न गर्न गइरहेको छु। सरकारले जहिले पनि सानोतिनो पर्वहरूमा, सानोतिनो अरू केही महत्त्वपूर्ण उसमा चाहिँ बिदा दिने गरेको छ, तर यस्तो ठुलो राष्ट्र निर्माताको जन्म जयन्ती मनाउने क्रममा चाहिँ कहिले पनि बिदा दिनेतर्फ राष्ट्र उन्मुख भएन। यहाँ त प्रधानमन्त्री जस्तो पद यहाँले सम्हालिसक्नु भएको छ, के भन्नुहुन्छ त, यो अन्याय होइन? न्याय अन्यायको प्रश्न भन्दा पनि हामीले इतिहासलाई कसरी हेर्छौँ भन्ने कुरा हो। गत वर्ष हामीले यस सम्बन्धमा विचार गरेका, तर राजनीतिक शक्तिहरूका बिचमा सहमति भएन। तर अहिले सरकारको नेतृत्व जसले गरिरहेको छ, उसकै व्यवधानको कारणले, असहमतिका कारणले कुरो पनि भएन, अहिले पनि भएन। मैले यति भन्दा पुग्छ राम्रो अध्ययन गरेर र विभिन्न जात जाति भाषा भाषी क्षेत्र वर्ग समुदाय भावनालाई यो बिदा दिने बारेमा एउटा समुचित निर्णय सरकारले लिन सक्ने विश्वास मैले लिएको छु। तपाईँहरूले यस खालको कार्यक्रम आयोजन गरेर एउटा मूल्य, एउटा मान्यता, एउटा प्रवृत्तिलाई नेपालको बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक विविधतालाई अहिलेको 21 औं शताब्दीमा कसरी जोडेर लिएर जाने भन्ने सवाल पक्कै पनि एक थप अध्ययन, थप सम्बन्धको विषय भन्ने छँदैछ। यो विषयलाई ध्यान दिएर विधा सम्बन्धी प्रतिवेदन आउने विश्वास मैले आज मुख्य दिएको छु, जुन मैले धेरै भन्नु छैन, फेरि पनि म राम्रो यसको आयोजनाको निम्ति विशेष धन्यवाद।
शुभकामना व्यक्त करना चाहूँ।